ल आज हामी के गर्छौँ भन्दाखेरि जस्तै यो तिम्रो हिजोको फाइल भयो है अनि जस्तै तिमीले यहाँनिर नयाँ फाइल बनाउँदा पनि भयो क्या यसरी राइट क्लिक गर्ने आज डे टु हो है हिजोको फाइललाई यहीँ छोड्दै पनि भयो आज डे टु हो न्यू फाइलमा जाउँ अनि नयाँ पाइथन फाइल बनाऊँ यसलाई डे टु भनेर बनाऊँ है त अनि यहाँ हुन त मेरो केही छैन है तर पनि म आजको प्रोग्रामहरू म यहाँनिर लेख्छु है त डे थ्रीमा भोलिको अर्को त्यो सजिलो हुन्छ हामीलाई त्यो हेर्नु पनि है ल डे टूमा आज हामी के गर्छौँ भन्दाखेरि एउटा कमेन्ट्स थिम यो होइन मल्टिलाइन कमेन्ट्स थिम आज भनेको के पढ्छौँ भन्दाखेरि आज हामी के पढ्छौँ भन्दाखेरि नम्बर्स इन पाइथन है अनि अर्को के पढ्छौँ भन्दाखेरि टाइप कास्टिङ अनि अर्को भनेको मेनिपुलेसन आज यो तिनवटा चिज पढ्छौँ ल आज के पढ्छौँ भन्दाखेरि नम्बर वानमा यो नम्बरहरू पाइथनको नम्बरहरू है अनि यो टाइप कास्टिङ भनेको के हो अनि स्ट्रिङ मेनिपुलेसन स्ट्रिङलाई कसरी हामी खेल्न सक्छौँ स्ट्रिङसँग त्यो कुराहरू हेर्छौँ है त ल अब पहिलो चिज के जाउँ भन्दाखेरि यहाँनिर जाउँ जुन यो नम्बर पाइथनमा नम्बरहरू हुन्छ देयर आर होइन देयर आर थ्री टाइप्स अफ नम्बर्स इन पाइथन बुझ्यो नि यसलाई कमेन्ट्स थियौँ है कन्ट्रोल र क्वेसन मार्कतिर पनि कमेन्ट्स थियौँ हामीसँग पाइथनमा तिन किसिमको नम्बर हुन्छ नम्बर वान भनेको इन्टिजर होइन के भयो नम्बर वान भनेको इन्टिजर अनि नम्बर टू भनेको फ्लोट नम्बर हुन्छ अनि नम्बर थ्री भनेको हाम्रो के हुन्छ त फ्लोट हुन्छ होइन अनि नम्बर थ्री भनेको एउटा कम्प्लेक्स नम्बर हुन्छ है त यो तिनवटालाई हामी कमेन्ट दिउँ बुझ्यो यो क्लियर भयो हामीसँग के हुँदो रहेछ त पाइथनमा जम्मा कति किसिमको नम्बर हुँदो रहेछ तिन किसिमको नम्बर हुँदो रहेछ एउटा इन्टिजर इन्टिजर नम्बर भनेको के हो त जुन नम्बरको जस्तै यसको इक्जाम्पल भनेको वान टू यो यस्तो नम्बर है त जसको चाहिँ पोइन्ट्स हुँदैन डेसिमल बिनाको नम्बरलाई के भनिन्छ डेसिमल पोइन्ट बिनाको नम्बरलाई के भनिन्छ इन्टिजर नम्बर भनिन्छ है त ल फ्लोटिङ नम्बर भनेको जुन नम्बरको पोइन्ट्स हुन्छ यसरी होइन त्यसलाई के भन्छ त यस्तो नम्बरलाई के भनिन्छ त फ्लोटिङ नम्बर भनिन्छ कम्प्लेक्स नम्बर भनेको यो थाहा छ नि होइन यिनीहरू त है ल अब कम्प्लेक्स नम्बर भनेको चाहिँ के हो भन्दाखेरि कम्प्लेक्स नम्बर भनेको चाहिँ एउटा यसलाई चाहिँ हामीले जस्तै एउटा एक्जाम्पलको लागि फाइभ दिउँ अनि जेले डिनोट गर्छ है जसलाई चाहिँ इमेजिनेरी लाइनले डिनोट गर्छ है त जस्तै पछाडि जे लेख्यो भने चाहिँ हाम्रो के हुन्छ त कुनै नम्बरको पछाडि जे लेख्यो भने त्यो चाहिँ कम्प्लेक्स नम्बर हुन्छ र एक्जाम्पल यहाँनिर हेरौँ जस्तै मसँग एउटा नम्बर एउटा भ्यालु छ एउटा भेरिएबल छ त्यसमा मैले यो पाँच दिएँ अनि मसँग अर्को भेरिएबल छ होइन त्यसमा मैले यहाँनिर ल 2.4.6 दिएँ अनि अर्को भ्यारिएबल छ मैले त्यसमा चाहिँ के दिएँ भन्दाखेरि 5J भनेर दिएँ है भनेपछि मैले मसँग तिनवटा भेरिएबल छ तिनवटा भेरिएबलमा के गरेँ त डिफ्रेन्ट टाइप्स अफ डेटाहरूलाई चाहिँ मैले स्टोर गरेँ है यहाँनिर अब हामीले के गर्न सक्छौँ भन्दाखेरि यहाँनिर यो डेटाहरूको टाइप्सहरू कस्तो हो त यो कस्तो खालको डेटा हो होइन यो कस्तो खालको डेटा हो त्यसको टाइप्स हेर्नु पऱ्यो भने हामीले सिम्पली के कमान्ड हाल्न सक्छौँ जस्तै मैले यहाँनिर प्रिन्ट ए गरेँ भने है जस्तै मैले प्रिन्ट बी अनि यहाँनिर प्रिन्ट सी थिचेर मैले यसलाई रन गराएँ भने के देखिन्छ त अब यो डाइरेक्ट रन नहुनसक्छ तिमीहरूकोमा है मेरोमा डे टू अलरेडी छ सुरुमा के गर्ने भन्दाखेरि यो खालि स्पेसमा राइट क्लिक गरेर अनि रन डे टू गर्ने अनि मात्रै यहाँनिर आउँछ है न त यहाँनिर जबसम्म यो गरिँदैन यहाँ आउँदैन चाहिँ यहाँनिर मेरो आउटपुट देखेँ नि है यहाँ जे लेखेको छ मेरो आउटपुट के आइरहेको छ त्यही कुराहरू आइरहेको छ है त अब मलाई के चाहियो भन्दाखेरि यो कस्तो खालको डेटा हो त यो कस्तो खालको डेटा हो यो कस्तो खालको डेटा हो त्यो देखाउनुको लागि हामीले कुन चाहिँ किवर्ड युज गर्न सकिन्छ टाइप है भन्छ टाइप हेर्न सकिन्छ जस्तै मैले यो टाइप लेखेर यो एलाई यसरी ब्राकेटमा लेखेँ भने यो ए चाहिँ कस्तो खालको टाइप हो त म त्यो कुरा देख्न सकिन्छ यहाँ लेखेर मैले बीको टाइप हेर्नु पऱ्यो भने म यसरी दिन सकिन्छ है त यो पाइथनमा टाइप सीको टाइप अब यही कुरालाई मैले यहाँनिर रन गराएँ भने अब मेरो आउटपुट कस्तो आउँछ यो पहिलो नम्बर भनेको हाम्रो के रहेछ त इन्डिजर खालको नम्बर रहेछ सेकेन्ड भनेको हाम्रो यो बी भनेको हाम्रो फ्लोट रहेछ यसको टाइप अनि यो सी भनेको हाम्रो के रहेछ त यो भनेको कम्प्लेक्स नम्बर रहेछ बुझ्यो नि है यति क्लियर भयो ल बुझ्यो नि है यति ल अब के हेरौँ भन्दाखेरि
यति बुझेँ नि होइन के हेरौँ भन्दाखेरि इन्टिजर नम्बर हेरौँ है त इन्टिजर नम्बर अब इन्टिजर नम्बर भनेको के हो है इन्टिजर नम्बर भनेको के हो भन्दाखेरि यो एउटा होल नम्बर हो जसले चाहिँ पोजिटिभ नम्बर पनि लिन सक्छ नेगेटिभ नम्बर पनि लिन सक्छ तर विदाउट डेसिमल नम्बर डेसिमल बिनाको त्यसको लेन्थ जति पनि हुनसक्छ पाइथनमा है त बुझ्यो नि जस्तै माइनस फाइभ यो मेरो यो पनि एउटा इन्टिजर हो या मैले यसरी लेखेँ भने यो पनि इन्टिजर हो जुन चाहिँ होल नम्बर हो एउटा है त माइनसमा पनि हुनसक्छ पोजि उसमा प्लसमा पनि हुनसक्छ तर के हुनु भएन पोइन्ट्स हुनु भएन है यो सबै मेरो कस्तो हो त इन्टिजर नम्बर हो यो क्लियर भयो यसमा फ्लोट नम्बर भनेको के हो त एउटा यस्तो नम्बर हो होइन फ्लोटिङ नम्बर हो जसको चाहिँ पोइन्ट्स हुन्छ डेसिमल हुन्छ त्यो चाहिँ हाम्रो के भयो त फ्लोटिङ नम्बर भयो अनि हाम्रो कम्प्लेक्स नम्बर भनेको चाहिँ के रहेछ त अनि फ्लोटिङ नम्बरलाई अर्को कुरा है त यी युज पनि गर्न सकिन्छ है त जस्तै जस्तै म यो फ्लोट यो त बुझेँ नि है जस्तै मैले ए इजिकल टु मैले यो यति लामो दिएँ होइन मैले यति यो लामो नम्बर दिएँ अब मैले यहाँनिर प्रिन्ट गरेर मैले यो एको टाइप हेरेँ भने यो एको टाइप हेरेँ भने के देखाउँछ त यहाँ जस्तै यहाँ लास्टमा के रहेछ त यो इन्टिजर रहेछ है त जस्तै मैले यहाँनिर माइनस दिएँ भने पनि यो के रहेछ यो तिनवटालाई अहिले कमेन्ट्स हालिदिउँ है ल के रहेछ यहाँ यो इन्टिजरै रहेछ तर मैले पोइन्ट्स दिनु भएन बुझेँ नि होइन ल अब फ्लोटिङ पोइन्ट्स भनेको हेरौँ है त फ्लोट फ्लोट नम्बर हेरौँ यो पछि एकदम काम लाग्छ यस्तो कुराहरू होइन प्रायः जुनै पनि प्रोग्रामिङमा र फ्लोट नम्बर भनेको के रहेछ त यो फ्लोट नम्बर भनेको पोजिटिभ नम्बर अरू नेगेटिभ नम्बर तर डेसिमल भएको है त जति पनि हुनसक्थ्यो अनि अर्को कुरा फ्लोट नम्बरलाई हामीले इले पनि डिनोट गर्न सक्छौँ है त एक्सपोनेन्टल क्या होइन पावर पावर टेनको पावरले हामीले डिनोट गर्न सक्छौँ जस्तै एक्जाम्पलको लागि जस्तै मैले यहाँनिर ए बी दिउँ ल जस्तै बी इज इक्वल टु मैले यहाँनिर 56 पोइन्ट यो भनेको त बुझिहाल्यो नर्मल छ है यो भनेको त के हो यो त नर्मल नर्मल भ्यालु हो तर मलाई यहाँनिर पावर 10 दिनु पऱ्यो भने हामी के गर्न सक्छौँ त जस्तै जस्तै मैले ई लेखेर यस्तो मैले यहाँनिर यसरी दिन सक्छु क्या यो यो यसको टाइप के हो त ई अनि यहाँनिर मैले जस्तै यो अब के भयो एकछिन ल एकैछिन है फ्लोटिङ नम्बरमा जस्तै हामीले ई एक्सपोनेन्टल है यो त पावर अफ 10 जस्तै मैले यो यो पनि दिन सकिन्छ ई मैले 3 दिएँ अब यसको मिनिङ के हो त यो हाम्रो कस्तो खालको नम्बर हो त यो पनि मेरो फ्लोट नम्बर नै है बुझ्यो नि साइन्टिफिक नम्बरहरू पनि युज गर्न सकिन्छ फ्लोटमा जस्तै ई इन्डिकेट्स के हो त पावर अफ 10 बुझ्यो नि यो अर्को हाम्रो के छ भन्दाखेरि अनि त्यसमा हामीले क्यापिटल ई युज गर्दा पनि भयो स्मल ई युज गर्दा पनि भयो त्यसमा ल यो चाहिँ अर्को भनेको कम्प्लेक्स नम्बर हो है बुझ्यो नि यहाँनिर यहाँनिर म यो पनि लेखिदिन्छु यहाँ होइन यहाँ कमेन्ट्सतिर लेखौँ वेयर ई इन्डिकेट्स पावर अफ 10 है त यहाँनिर यो ईलाई यसलाई क्यापिटल ई यस्तो लेख्दा पनि हुन्छ है स्मल लेख्दा पनि भइहाल्यो ल अर्को हाम्रो के छ त अर्को नम्बर भनेको हाम्रो एउटा कम्प्लेक्स नम्बर छ है कम्प्लेक्स नम्बर नम्बर है यहाँ कमेन्ट्सतिर दिउँ कम्प्लेक्स नम्बर आर रिटर्न विथ अ के केले डिनोट गर्छ त कम्प्लेक्स नम्बरलाई जे इज द इमेजिनरी पार्ट बुझ्यो नि होइन जेले चाहिँ केलाई डिनोट गर्छ त इमेजिनरी पार्टलाई युज गर्छ है त जस्तै एक्जाम्पलको लागि जस्तै मेरो मसँग एउटा कुनै भेरिएबल छ त्यसमा मैले एउटा 3 लेखेँ प्लस मलाई एउटा कुनै नम्बर जोड्नु छ भने जस्तै मैले 5 जे यो चाहिँ मेरो के भयो त कम्प्लेक्स नम्बर भयो है त जस्तै मैले यहाँनिर अब मैले यहाँनिर सीको टाइपलाई मैले प्रिन्ट गर्नु खोजेँ भने सी चाहिँ कस्तो खालको टाइप हो भनेर मैले प्रिन्ट गर्नु खोजेँ भने मेरो एन्सर्स के आयो त सी भनेको के रहेछ त यो कम्प्लेक्स रहेछ यो भनेको माथि भनेको फ्लोट भनेको यसको देखाएको बुझ्यो है यो बुझेँ नि ल अब के हेरौँ भन्दाखेरि यति भयो है अनि यसलाई यस्तो गरौँ अब अर्को के हेरौँ भन्दाखेरि यो सबैलाई यहाँ कमेन्ट्स हालिदिएँ मैले है यहाँ सबैलाई
कमेन्ट हाल्यौँ। अब नेक्स्ट टपिक भनेको के हो भन्दाखेरि टाइप कन्भर्जन। टाइप कन्भर्जन, अब टाइप कन्भर्जन भनेको यसको भनाइले नै क्लियर गरिदिएको छ है। टाइप कन्भर्जन कन्भर्जनको मतलब के हो भन्दाखेरि, जस्तै मेरो यो एको भ्यालु कति छ, 5 छ। यो ए, यो एको भ्यालु कुन चाहिँ डेटा टाइपमा छ त, इन्टमा हो, इन्टमा छ कि छैन। तर मलाई यो इन्टमा छ नि है। अब जस्तै मलाई यो यो एलाई चाहिँ मलाई फ्लोटमा कन्भर्ट गर्नु पऱ्यो भने, जस्तै मैले एक्स इक्वल मैले यो के लेख्न सक्छु, म यसरी फ्लोटमा कन्भर्ट गर्नु पऱ्यो भने म यसरी फ्लोटभित्र यसरी म यो एलाई राखिदिएँ भने, अब यो ए केमा कन्भर्ट भयो, फ्लोटमा कन्भर्ट भयो क्या। यो ए त एक्चुअलमा इन्ट हो, तर मैले फ्लोटभित्र यसरी राखिदिएँ भने यसले केमा कन्भर्ट गर्यो त, फ्लोटमा कन्भर्ट गर्यो। अब टाइप कन्भर्जनमा हामीले कस्तो कस्तो पाराले टाइप कन् इन्टमा मलाई कन्भर्ट गर्नु पऱ्यो भने, मैले के गर्नु पऱ्यो त, इन्टभित्र यसरी राख्नु पऱ्यो कुनै डेटालाई। जस्तै मलाई फ्लोटभित्र यसरी यहाँ यो फ्लोटभित्र मैले कुनै डेटा राखिदिएँ भने त्यो के भयो त, फ्लोटमा कन्भर्जन भयो। अनि एउटा मैले यो कम्प्लेक्सभित्र केही चिजलाई राखिदिएँ भने त्यो कुरा केमा कन्भर्ट हुन्छ त, कम्प्लेक्समा हुन्छ है त। अब मैले यो यो अब मैले एक्सको टाइपलाई हेरेँ भने, एक्स मेरो केमा आयो, के देखाउँछ यसको आउटपुट, के देखाउँछ, केमा देखाउँछ त है, यसको आउटपुट केमा देखा, फ्लोटमा छ। तर ए त 5 हो, बुझ्यो नि, यो भनेको त इन्टिजर हो, तर यो इन्टिजरलाई मैले के गरेँ, फ्लोटमा कन्भर्ट गरेँ। अब यो लामो यो झुक्यो भने यसलाई छोडेर, जस्तै मैले यहाँनिर पनि लेख्न सक्छु, जस्तै जुन यो ए छ नि, अब मैले यो एलाई प्रिन्ट गरेँ भने के देखाएँ, ए त इन्ट हो, मेरो इन्टै देखाएँ। तर यसलाई फ्लोटमा कन्भर्ट गर्नु छ भने मैले यहाँनिर फ्लोट लेखेर फ्लोटभित्र मैले ए लेखेँ भने, अब एलाई केमा कन्भर्ट गरिदिन्छ यसले, फ्लोटमा। यसलाई नि मैले कम्प्लेक्समा कन्भर्ट गर्नु छ भने के लेख्नु पऱ्यो, कम्प्लेक्सभित्र मैले यो एलाई लेखेँ भने अब मेरो के आयो त, यो मेरो कम्प्लेक्स नम्बरमा कन्भर्ट भयो है त, बुझ्यो। जस्तै मलाई यसलाई नै कम्प्लेक्स नम्बरमा चेन्ज गरौँ, फ्लोटको ठाउँमा मलाई यो एलाई केमा कन्भर्ट गर्नु छ, कम्प्लेक्समा कन्भर्ट गरेँ। अब के गरौँ भन्दाखेरि यो एक्सको भ्यालु प्रिन्ट गरिदिउँ। अब एक्सको भ्यालु के आउँछ आउटपुट, ल कसले भन्न सक्छ के आउँछ भन त, फाइभ मात्रै आउँछ, कम्प्लेक्स नम्बर 5 मात्रै हुन्छ, यो प्लस 0g है त। यो यो भनेको यसले के गर्यो त, कम्प्लेक्स नम्बरमा यो चाहिँ इमेजिनरी हो, यसरी कन्भर्ट हुन्छ है त, बुझ्यो नि होइन। टाइप कन्भर्जन भनेको, टाइप कन्भर्जन जुन हिजो हामीले गऱ्यौँ नि, थाहा छ, हिजो हिजो हामीले डाइरेक्ट गऱ्यौँ। जस्तै मैले यहाँनिर ए इक्वल होइन, हामीले के गऱ्यौँ, इन्ट लेखेर अनि यहाँनिर इनपुट लेखेर गरेको छौँ नि, इन्टर होइन भ्यालु अफ ए भनेर, यो थाहा छ नि हिजो हामीले गरेको। भनेपछि हिजो हामीले के गरेको रहेछ त, टाइप कन्भर्जन गरेको रहेछ। भन्नुपछि किन यो टाइप कन्भर्जन गरेको भन्दाखेरि, जब तिमी यो इनपुट लिन्छौ, यसले जहिले पनि यो एको भ्यालु स्ट्रिङमा दिन्छ है त, जहिले पनि यसले के रिटर्न गर्छ, स्ट्रिङ दिन्छ। भनेपछि स्ट्रिङलाई हामीले जोड्नु सकिँदैन है। भनेपछि यसलाई यो स्ट्रिङलाई हामीले केमा कन्भर्ट गरेको हो त, नम्बरमा, इन्टिजरमा कन्भर्ट गरेको, बुझ्यो। हिजो यो के गरेको रहेछ, हिजोको क्लासमा है। अब ल, अब यति भइसकिसकेपछि अब नयाँ कुरा गरौँ है। अनि यो सबै भिडियोमा रेकर्डेड छ, पछि यो भिडियो हेरेर गर्दा पनि हुन्छ, ल प्र्याक्टिस गर्दा पनि हुन्छ। ल अब हामी के गरौँ भन्दाखेरि, एउटा के छ त, हामीले सबै नम्बरहरू हेर्दैछौँ है अहिले। नम्बर पाइथनमा नम्बरहरू के हुँदो रहेछ, नम्बर 1 इन्टिजर नम्बर, नम्बर 2 भनेको के रहेछ, फ्लोट नम्बर, अर्को भनेको कम्प्लेक्स नम्बर है। ल अनि त्यो त्यसको बारेमा त हामीले बुझिहाल्यौँ। अब एउटा रेन्डम नम्बर हेरौँ है त, रेन्डम नम्बर कसरी जेनेरेट गर्छ, पछि यसको गेम पनि बनाउला एउटा रेन्डम नम्बर। रेन्डम नम्बर भनेको के हो त, कुनै पनि एउटा सफल गरेर निस्किने नम्बरलाई के भनिन्छ, रेन्डम नम्बर। जस्तै डाइस क्या, जहिले एउटै आउँछ भन्ने छैन नि त, त्यसलाई हामी चेक गर्छौँ अनि थ्रो गरिसकेपछि के हुन्छ, एकदेखि छको बिचमा कुनै एउटा, लुडो खेल्दा पनि एकदेखि छको बिचमा कुनै नम्बर आउँछ है त, त्यो भनेको हाम्रो रेन्डम नम्बर, बुझ्यो। अब त्यो रेन्डम नम्बर बुझ्नुभन्दा अगाडि हामीले एउटा के चिज बुझ्यौँ भन्दाखेरि, एउटा यसको बारेमा हामी पछि पढ्छौँ होइन, मड्युल भनेको पछि पढ्छौँ। तर हल्का अहिले के बुझ्ने भन्दाखेरि, यो मड्युल भनेको के हो भन्दाखेरि, जस्तै एक्जाम्पलको लागि तिमीलाई एउटा पिज्जा बनाउनु मन लाग्यो है, बुझ्यो नि है, पिज्जा बनाउनु मन लाग्यो, तिमीलाई पिज्जा बनाउनु आउँछ।
पिज्जा बनाउनको लागि हामीलाई के चाहियो? एउटा डम चाहियो होइन, हामीलाई चिज चाहियो, अनि अब हामीलाई ल के को पिज्जा बनाउने, ल मसरुमहरू के चाहियो, मसरुमको पिज्जा बनाउने भए यो सबै कुराहरू चाहियो हो कि होइन? अब तिमीलाई यो पिज्जा बनाउनुको लागि तिमीले यो डम घरमै बनाउँछौ कि बजारदेखि किनेर ल्याउँछौ? यो चिज आफै बनाउँछौ कि बजारदेखि किनेर ल्याउँछौ? हुन त आफैले बनाउँदा पनि हुन्छ नि त, आफैले बनाउँदा पनि त हुन्छ नि त, हुन्छ कि हुँदैन? डम आफैले बनाउँदा पनि हुन्छ, तर यो डम बनाउनु तिमीलाई कति मेहनत लाग्छ हो कि होइन? यो चिज बनाउनु कति मेहनत लाग्छ? अब यसको लागि तिमीलाई अलरेडी कसैले बनाइदिइसकेको छ भने यो तिम्रो लागि तयार छ है, तिमीले यो फ्रीमा लिनु सक्छौ भने, भने जस्तै चिज फ्रीमा बाँडिदिइरहेको छ, तिमीलाई डम फ्रीमा बाँडिदिएको छ भने तिमी त्यो डम घरमा बसेर बनाउँछौ त? तिमी त अभियसली बजार जान्छौ, फ्रीमा बाँडिएको त्यो डम्पहरू लिएर आउँछौ हो कि होइन? अनि बाँकी काम मात्रै गर्छौ। भनेपछि मोड्युल भनेको त्यही हो क्या? यो पाइथनमा मोड्युल भनेको के हो त? तिम्रो लागि अलरेडी बनाइदिइसकेको छ कसैले प्रोग्रामहरू है, कुनै कुनै यो मोडलहरू बनाइदिइसकेको छ, तिमीलाई चाहिने कुराहरू लिन्छौ फ्रीमा अनि त्यसलाई आफ्नो प्रोग्राममा युज गर्छौ, बुझ्यो? जस्तै अब मलाई यहाँनिर कुनै रेन्डम नम्बर युज जेनेरेट गर्नु छ भने, जस्तै कुनै रेन्डम नम्बर जेनेरेट गर्नु छ भने, अब म यो रेन्डमको तिमीले कोड लेख्नुभन्दा अगाडि के गर्छौ भन्दाखेरि, लेख्नुभन्दा पनि के गर्छौ, यो मोड्युल हामीलाई अब एउटा के हुन्छ भन्दाखेरि, एउटा चाहिँ बिल्ड इन मोड्युल हुन्छ है त। बिल्ड इन मोड्युल भनेको तिम्रो पाइथनमा बनाइदिइसकेको छ, धेरै मोड्युलहरू बनाइदिइसकेको छ, त्यो बिल्ड इन मोड्युल हो। अनि तिमीले एक्सटर्नल मोड्युल चाहिँ बाहिरदेखि पनि ल्याउन सक्छौ क्या, अरू अरू प्रोग्रामर्सहरूले डेभलपर्सले लेखेको मोड्युललाई पनि तान्न सक्छौ। र जस्तै अब मलाई रेन्डम नम्बर युज गर्नु छ, अब मलाई यसको रेन्डम नम्बरको यत्रो मलाई दिमाग चलाउनु भन्दा पाइथन यही कुराले पनि फेमस छ क्या। मलाई जस्तै मलाई रेन्डम नम्बर चलाउनु छ, म खालि त्यो मोड्युललाई के गर्छु, इम्पोर्ट गर्छु, बजारदेखि ल्याउँछु, अनि मेरो मोड्युलको नाम के हो, रेन्डम हो। बस अब मैले यो मैले डम्प ल्याएको जस्तै हो क्या, पिज्जाको लागि यो रेन्डम भने डम्प ल्याएको जस्तै हो क्या। अब यसलाई मैले मेरो प्रोग्राममा चलाउन सक्छु। बस अब मलाई रेन्डम नम्बर चलाउनु पऱ्यो, अब म प्रिन्ट गर्छु, अनि मेरो मोड्युलको नाम के हो त, रेन्डम है। अनि यहाँनिर रेन्डमको रेन्ज दिन्छु, यहाँनिर डट लेख्ने साथ यसले यसमा बनाइदिइसकेको छ क्या हाम्रो लागि, यो सबै जे जे मन लाग्छ यो त्यही गर्न सकिन्छ है त, ए हेर्ने। तर अहिले हामीलाई के चाहियो त, मलाई रेन्ज चाहियो। अब कतिदेखि कतिको बिचमा तिमीलाई देखाउने त रेन्डम नम्बर? जस्तै मलाई एकदेखि नौको बिचमा देखाउनु पऱ्यो, एकदेखि छको बिचमा देखाउनु पऱ्यो, भनेपछि म एक लेख्छु अनि कतिसम्म देखाउने, छ। तर म यहाँनिर के दिन्छु, सात दिन्छु है। अब यो सात चाहिँ के हो भन्दाखेरि, सात माइनस एक कति हो, छ हो कि होइन? सात माइनस एक भनेको छ हो, भनेपछि यसले के गर्छ त, एकदेखि छको बिचमा मात्रै डेटा देखाउँछ। तिमीलाई एकदेखि नौको बिचमा डेटा चाहियो भने यहाँनिर कति लेख्नु पऱ्यो, एक बेसी लेख्नु पऱ्यो क्या, दस लेख्नु पऱ्यो। भनेपछि टेन माइनस वान भनेको कति हो, नाइन हो। भनेपछि यसले एकदेखि नौको बिचमा दिन्छ है। जस्तै मैले एकदेखि छ एकदेखि सात दिएँ, मलाई डाइस बनाउनु पऱ्यो, लुडो बनाउनु पऱ्यो। अब म यसलाई एकपल्ट रन गराउँछु, मेरो यहाँ रेन्डम नम्बर आयो, कति आयो, फोर आयो। म फेरि अर्कोपल्ट रन गराउँछु, मेरो दुई आयो। अर्कोपल्ट रन गराउँछु, कति आयो, तिन आयो। फेरि रन गराउँछु, छ आयो। अब लुडोको गोटी निकाल्नु सक्छौँ क्या, यसरी हामीले लुडो गेम पनि बनाउन सक्छौँ पछि है, बुझ्यो है, क्लियर भयो नि? जस्तै मोड्युल भनेको बुझ्यो, ल बुझ्यो नि है, यो बुझेन, ल के बुझेन भने त, टु होइन होइन, यो हामीलाई रेन्डम नम्बर कतिदेखि कतिसम्म जेनेरेट गर्नु छ, एकदेखि छसम्म है। अनि अगाडि जति नम्बरदेखि जेनेरेट गर्नु छ त्यो नम्बर यहाँ लेख्ने, अनि छसम्म छ भने एक बेसी लेख्ने क्या। मलाई दससम्म जेनेरेट गर्नु छ भने यहाँ एघार लेख्ने, भनेपछि यो नम्बर कति आउँछ त, एकदेखि दसको बिचमा आउँछ। भनेपछि इलेभेन, यसरी बुझ्दा पनि भयो, इलेभेन माइनस वान भनेको के कति हो, टेन हो। भनेपछि एकदेखि दसको बिचमा यो नम्बर आउँछ क्या, मैले यहाँ नौ आयो होइन, तर दस आउँदैन क्या यो। अब मलाई एकदेखि तिनको बिचमा मात्रै नम्बर चाहियो भने मैले यहाँ कति लेख्नु पऱ्यो त, चार लेख्नु पऱ्यो। भनेपछि एकदेखि चार माइनस एक भनेको कति कति हो त, तिन हो। भनेपछि एकदेखि तिनको बिचमा मात्रै नम्बर आउँछ यस, हो बुझ्यो, क्लियर भयो, ल है त।
ल यो भनेको हाम्रो नम्बरमा हाम्रो यति छ है त, पछि हामी यसलाई युज गरेर हामी एउटा गेम बनाउँदा पनि हुन्छ है। ल तिमीहरू एउटा पछि हामी यो रेन्डम याद गरिराख, पछि हामी एउटा गेस्ट गेस्ट द नम्बर भन्ने एउटा गेम पनि बनाउँछौँ ल, किनभने त्यो इफ एल्स पढिसकेपछि हामी त्यो बनाउँछौँ। ल अब आयो हाम्रो के छ कास्टिङ, यो हाम्रो नम्बर यो यसको काम सक्यो है। र अब हामी के गर्छौँ टाइपकास्ट, टाइपकास्टमा सिमिलरले अघि पढेको जस्तै हो क्या, जुन हामीले गऱ्यौँ नि कन्भर्जन, सेम अघि जुन कन्भर्जन गऱ्यौँ नि त्यही कन्भर्जन नै हो क्या टाइपकास्टिङ भनेको, बुझ्यो? जस्तै अघि जे पढ्यौँ हामीले यही कुरा हो होइन टाइप कास्टिङ। जस्तै मलाई एउटा मलाई ए को भ्यालु मलाई यहाँनिर 5 छ है त, बी को भ्यालु यहाँनिर मेरो के छ त 5 यो 5.5 छ, अनि सी को भ्यालु के छ 5 जे छ। यो तिन किसिमको डेटा टाइप भयो ओके होइन। अब मैले यसलाई यसलाई मलाई यसलाई चाहिँ मलाई सबै डेटालाई मलाई फ्लोटमा कन्भर्ट गर्नु छ भने हामी के गर्छौँ त, यो मेरो केमा छ इन्टिजरमा छ, यसलाई के गर्नु पऱ्यो फ्लोटभित्र राखिदिनु पऱ्यो, अनि यो 5 अब मेरो के भयो फ्लोटमा कन्भर्ट भयो। जस्तै बी भनेको यो भनेको मेरो के हो स्ट्रिङ हो, डबल कोटमा लेख्यो भने डबल कोट या सिङ्गल कोटमा लेख्यो भने हाम्रो के हो त, यो डबल कोट या सिङ्गल कोटमा लेख्यौँ भने हाम्रो यो डेटा कस्तो खालको डेटा बन्छ स्ट्रिङ डेटा बन्छ। अब यसलाई यो स्ट्रिङलाई पनि मलाई यो फ्लोटमै कन्भर्ट गर्नु छ भने म के गर्छु त फ्लोट लेखिदिन्छु, फ्लोटभित्र यो स्ट्रिङलाई राखिदिन्छु। यो कम्प्लेक्स नम्बर हो यसलाई पनि फ्लोटमा कन्भर्ट गर्नु छ भने यसलाई पनि फ्लोटमा टाइपकास्ट गरिदिन्छु। र अब सबैको भ्यालु हेरौँ है, सबैको टाइप हेरौँ, अनि चाहिँ मैले यो ए को टाइपलाई हेरौँ, अनि बी को पनि टाइपलाई हेरौँ, अनि सी को पनि टाइपलाई हेरौँ है त, यो अघिको जस्तै हो यो। भनेपछि यो नम्बर त मेरो इन्टिजरमा छ, यो स्ट्रिङमा छ, यो कम्प्लेक्समा छ, तर मेरो आउटपुट अब के आउँछ के भिन ल यसलाई सेभ गरौँ होइन, अनि एकछिन ल के भयो यहाँ फ्लोट पाइम चाहिँ यसले यो नम्बरलाई एकछिन ल यसलाई इन्टमा कन्भर्ट गरौँ ल फाइभ चाहिँ ल के भयो एकछिन यो किन भइरहेको छैन ल ठिकै छ यसलाई ल यसलाई हामीले हेऱ्यौँ भने अब हाम्रो के भयो यो नम्बरलाई पनि केमा कन्भर्ट गरे त फ्लोटमा, यो इन्टिजर हो स्ट्रिङलाई पनि यसले केमा कन्भर्ट गर्यो फ्लोटमा हामीले यसलाई कन्भर्ट गऱ्यौँ है त, बुझ्यो नि है। कम्प्लेक्स नम्बरलाई चाहिँ यसले चेन्ज गर्नु सक्दैन रहेछ, यसले कन्भर्ट गर्ने कास्टिङ भनेको हाम्रो इन्ट फ्लोट र स्ट्रिङलाई मात्रै हुन्छ है, बुझ्यो है, इन्ट फ्लोट र स्ट्रिङलाई मात्रै यसले टाइपकास्ट गर्छ, बुझ्यो नि है टाइप कास्टिङ। ल अब नेक्स्ट हाम्रो के छ भन्दाखेरि अब हाम्रो नेक्स्ट लास्ट भनेको के छ, यो अलिकति लामो छ, हामी अर्को के गर्छौँ भन्दाखेरि स्ट्रिङ म्यानिपुलेसन हेर्छौँ है त, के छ त स्ट्रिङ म्यानिपुलेसन हेर्छौँ है त। ल अब कुनै पनि स्ट्रिङलाई हामीले सिम्पल केमा देखाउन सक्छौँ प्रिन्ट कमान्डमा देखाउन सक्छौँ है त। जस्तै मैले प्रिन्ट लेखेर मैले वेलकम टु मैले यहाँनिर कोड आइटी भनेर लेखेँ है त, सिम्पल स्ट्रिङ म्यानिपुलेसन भनेको हाम्रो सिम्पल यो स्ट्रिङलाई कुनै पनि डबल कोटमा लेख्यौँ भने त्यो हाम्रो के हुन्छ त स्ट्रिङ हुन्छ है त। ल सिम्पल हामीले यसरी प्रिन्ट कमान्डमा हामीले स्ट्रिङलाई देखाउन सकिन्छ। अब यो स्ट्रिङ भ्यालुलाई कसरी एसाइन गर्ने भन्दाखेरि यो पनि हामीले हिजो हेरिसकेको छौँ। जस्तै मलाई एउटा स्ट्रिङ भने मैले एउटा भेरिएबल बनाएँ अनि त्यसमा चाहिँ म के लेख्छु भन्दाखेरि यो है वेलकम टु कोड आइटी भनेर लेख्छु है त। अब यो मैले यो स्ट्रिङलाई मैले एउटा भेरिएबलमा राखेँ, अब यो चिजलाई देखाउनुको लागि म यो भेरिएबलको नामलाई म यहाँनिर प्रिन्ट गरिदिन्छु, यहाँनिर के प्रिन्ट गर्नु पऱ्यो एसटिआर। अब मैले यसलाई रन गराएँ भने मेरो के आयो आउटपुट, यहाँ जे लेखेको छ त्यही आयो है त। यो भनेको हाम्रो के हो त नम्बर एसाइनिङ होइन, यो के भयो एसाइन स्ट्रिङ टु अ भेरिएबल, स्ट्रिङलाई कसरी यो भेरिएबलमा एसाइन गर्ने है त। ल
बुझे है यो यो त हामीले हिजो पनि गरेको छ अब अर्को अर्को पढ्यौँ मल्टिलाइन स्ट्रिङ अब मल्टिलाइन जस्तै यो त मेरो एउटा लाइनमा लेखेको छ है त जस्तै मलाई मल्टिलाइनमा लेख्नु पऱ्यो भने जस्तै म अर्को भेरिएबल बनाउँछु तर मलाई यहाँनिर मल्टिलाइनमा लेख्नु पऱ्यो भने अब के कसरी लेख्ने त स्ट्रिङलाई कुनै स्ट्रिङलाई मल्टिलाइनमा लेख्नु पऱ्यो भने बुझ्यो नि हिजो हामीले पढेको के थियौँ तिनवटा कमान्ड दिने यसरी हो कि होइन यसरी दिने अब जे लेख्नु मन लाग्छ लेख यहाँ अब यसरी योभित्र जे लेख्नु मन लाग्छ यहाँनिर लेख जस्तै हामीले जस्तै यस्तो गरौँ है त वेलकम टु कोड आइटी एन्ड इन्टर थिच होइन आई वान्ट टु लर्न पाइथन इन्टर थिच होइन जे लेख्दा पनि भयो एन्ड आई वान्ट टु बी अ पाइथन डेभलपर्स बुझियो र अब यो स्ट्रिङ टुलाई हामीले प्रिन्ट गऱ्यौँ भने के हुन्छ त एसटिआर टुलाई हामीले प्रिन्ट गऱ्यौँ भने मेरो आउटपुट के आयो आयो वेलकम टु होइन कोड आइटी यहाँ जसरी लेख्यौँ हामीले यही त्यही फर्मेटमा यसरी आउँछ है त मल्टिलाइन स्ट्रिङ भनेको हाम्रो यसरी हामीले काम गर्न सक्छ बुझियो कमेन्ट्स हो कि तर यसलाई हामीले यो चाहिँ कस्तो मल्टिलाइन स्ट्रिङलाई जस्तै यो त सिङ्गल लाइनलाई हामीले यसरी लेख्यौँ नि होइन जस्तै तिमीलाई कुनै चिजहरू यसरी देखाउनु पऱ्यो भने हामीले यो यसरी पनि युज गर्न सकिन्छ क्या बुझ्यो नि मल्टिलाइन स्ट्रिङलाई चाहिँ मल्टिलाइन स्ट्रिङलाई चाहिँ हामीले जस्तै एउटा लाइनलाई त हामीले यसमा स्टोर गरेर राख्यौँ तर मल्टिलाइनलाई स्टोर गरेर राख्नु पऱ्यो भने हामीले यसरी कमेन्ट्समा राखेर मल्टिलाइन कमेन्ट्समा हामीले कुनै स्ट्रिङलाई लेखेर त्यसलाई चाहिँ स्ट्रिङमा हामीले स्टोर गरेर राख्न सकिन्छ क्या बुझ्यो नि है यो मल्टिलाइन चाहिँ यसरी गर्दा पनि भयो या तिनवटा सिङ्गल कोडमा गर्दा पनि भयो एक दुई तिन सिङ्गल कोडमा होइन डबल कोडमा दिँदा पनि भयो या सिङ्गल कोडमा यसरी दिँदा पनि कुरा उस्तै हो है स्ट्रिङलाई सिङ्गल कोडमा लिँदा पनि भयो डबल कोडमा लिँदा पनि भयो बुझ्यो नि अनि यहाँ हेर है मैले यहाँ जसरी यहाँ मैले ट्याप दिएँ नि यसले पनि यसरी नै ट्याप लिइरहेको छ यहाँ देख्यो जस्तै मैले यहाँनिर अब इन्टर थिच्छु है मलाई यसरी ले यसलाई चाहिँ एक स्टेप मलाई यसरी देखाउनु छ भने चाहिँ मेरो आउटपुट पनि यहाँनिर कसरी आयो त देखेँ नि यसको यसको काम बुझ्यो जस्तै मलाई यो लाइनलाई चाहिँ मलाई यसरी देखाउनु छ भने यो जस्तो फर्मेटमा बसेको छ मेरो आउटपुट पनि के भयो त त्यही फर्मेटमा आउने भयो मल्टी लाइनमा चाहिँ बुझ्यो नि यसको काम ल अब हामीले यो जाउँ अब अर्को टपिक हेरौँ स्ट्रिङमा स्ट्रिङ आर एरेज भने चाहिँ हाम्रो स्ट्रिङ भनेको के हो त एरे हो एरे भनेको के हो कलेक्सन्स अफ सेम टाइप्स अफ डेटा अब यसमा चाहिँ हाम्रो पाइथनमा चाहिँ एरे पढेको छ नि है पहिला यो एरेमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा किसिमको डेटाहरूलाई चाहिँ कलेक्सन्स गरेको हुन्छ है जस्तै एक्जाम्पलको लागि तर हाम्रो यो पाइथनमा चाहिँ क्यारेक्टर अरू प्रोग्रामिङमा चाहिँ क्यारेक्टर भन्ने हुन्छ पाइथनमा चाहिँ क्यारेक्टर भन्ने हुँदैन है त जस्तै म यहाँनिर के गर्छु स्ट्रिङ थ्री बनाउँछु है त यहाँनिर हेर स्ट्रिङ थ्री भन्ने भेरिएबल बनाउँछु अनि यहाँनिर के लेख्छु भन्दाखेरि वेलकम टु कोड आइटी भनेर लेखेँ मैले है त स्ट्रिङ थ्रीमा अब म यहाँनिर प्रिन्ट गर्दाखेरि जस्तै मलाई यो डब्लु मात्रै देखाउनु छ भने है मलाई यो डब्लु मात्रै आउटपुट देखाउनु छ भने यो स्ट्रिङ थ्रीको म के गर्छु भन्दाखेरि यो मैले यहाँ जिरो लेखेँ भने पहिलो क्यारेक्टर देखाउनु भनेको क्या बुझेँ है अनि जहिले पनि यो प्रोग्रामिङ ल्याङ्ग्वेजमा हाम्रो स्टार्टिङ भनेको जिरोदेखि काउन्ट हुन्छ है त जिरो भनेको यसको यो इन्डेक्स नम्बर हो डब्लुको ठाउँ कति हो त डब्लुको प्लेस जिरो यो ईको कति हो त वान यसको टु थ्री फोर फाइभ अनि यो स्पेस पनि हुन्छ है त स्पेसलाई पनि एउटा उयो भन्छ अच्छा मैले यो बुझेँ है अब यसलाई मैले यहाँनिर रन गराएँ भने मेरो आउटपुट के आयो डब्लु आयो मलाई एल देखाउनु पऱ्यो भने यहाँ कति हुन्छ ल अनिसा कति हुन्छ यहाँ एल देखाउनु पऱ्यो भने टू हुन्छ है भने टू लेख्यो भने मेरो के भयो यहाँ एल आयो बुझेँ है जहिले पनि जिरोदेखि सुरु हुन्छ है यो याद गर्ने बुझ्यो ल अब हामी के गरौँ भन्दाखेरि अर्को छ हाम्रो स्लाइसिङ स्ट्रिङलाई स्लाइस कसरी गर्ने है त अब स्ट्रिङलाई यो त अब जस्तै के गरौँ भन्दाखेरि हाम्रो एउटा बर्गर छ है यहाँदेखि यहाँसम्म एउटा सिङ्गै यो बर्गर भयो
हट डग्स भयो लामो है, अब यसलाई स्लाइसिङ गर्नु भनेको काट्नु पऱ्यो बुझ्यो नि, यसलाई स्लाइसिङ गर्ने भनेको अब यसलाई काट्ने है त। जस्तै अब हामी के गर्नु सक्छौँ भन्दाखेरि स्लाइसिङमा म के गर्छु, मेरो स्ट्रिङ त्यही म त्यसलाई नै प्रिन्ट गर्छु, मेरो स्ट्रिङ यही नै हो म प्रिन्ट गर्छु, यस क्युआर थ्रीलाई प्रिन्ट गर्छु, थ्रीलाई प्रिन्ट गरेँ भने मेरो के आयो त, म यो सबैलाई अहिले म कमेन्ट दिन्छु है, किनभने यिनीहरू नम्बर लिएर कमेन्ट दिउँ ल, ल खालि यो मात्रै हेरौँ है त, स्ट्रिङ थ्रीलाई एकपल्ट प्रिन्ट गरेर हेरौँ, वेलकम टु कोड आइडी नै आयो। अब यहाँनिर हामीले जस्तै मलाई अब यो पहिलो क्यारेक्टर देखाउनु छ भने हामीले यो गऱ्यौँ, मेरो पहिलो क्यारेक्टर मात्रै आयो, तर है त अब स्लाइसिङ भनेको के हो यहाँ हेरेर, अब जस्तै म यहाँनिर के गर्छु भन्दाखेरि दुई लेख्छु अनि पोइन्ट फाइभ लेख्छु, यसको मिनिङ के हो त, ल के जस्तो लाग्छ यो भनेको, ओ अब जस्तै टु भनेको कुन चाहिँ क्यारेक्टर, यो भनेको डब्लु भनेको जिरो, वान अनि टू भनेको एल हो, एल हो, टू भनेको एल हो कि होइन, भनेपछि टूदेखि स्टार्ट गर्ने होइन। अब यहाँनिर फाइभ माइनस टू भनेको कति हो, थ्री हो, भनेपछि अनि एक दुई तिन भनेपछि मेरो आउटपुट के आयो त, एलसिओ आयो है त, यहाँनिर हेर आयो बुझ्यो है। अब मलाई यहाँनिर डब्लुइएल मलाई अब जस्तै डब्लुइएल मात्रै देखाउनु छ भने म के गर्छु त, कहाँदेखि सुरु गर्नु छ, जिरोदेखि सुरु गर्नु छ, म यहाँनिर तिन लेख्छु, तिन माइनस जिरो भनेको कति हो त, तिन नै हो, थ्री नै हो, भनेपछि जिरो भनेको यो हो, वान टू थ्री भनेको मेरो आउटपुट के आयो त, वेल आयो त। ल जस्तै अब तिमीहरूलाई के ट्याक्स दिन्छु, यो कोड देखाउनु पऱ्यो, अब यो कोड चाहिँ आउटपुटमा आउनु पऱ्यो, यो मात्रै आउनु पऱ्यो, मेरो के हुन्छ यहाँनिर कोड भनेको कति नम्बरमा छ, यहाँ स्टार्ट यो कति हुन्छ, यो जिरो वान टू थ्री फोर फाइभ सिक्स सेभेन होइन एट नाइन टेन इलेभेन, भनेपछि हाम्रो यहाँनिर के भयो त इलेभेन। अब कतिवटा नम्बर चाहियो त, एक दुई तिन चार है, भनेपछि इलेभेनदेखि हाम्रो यो के होइन चार भनेपछि यो कति नम्बरमा छ, यो इलेभेन होइन, टुवेल्भ थर्टिन फोर्टिन हो, फोर्टिन। अब फोर्टिन माइनस इलेभेन भनेको कति हो, थ्री, भनेपछि यसको आउटपुट के आउने भयो, सिओडी मात्रै आउने भयो, आयो। हामीलाई चाहिने के हो त, सिओडी, भनेपछि के गर्नु पऱ्यो, अब फिफ्टिन भन्नु पऱ्यो है त, किनभने फिफ्टिन माइनस इलेभेन भनेको कति हो, फोर, भनेपछि चारवटा क्यारेक्टर लियो, इलेभेनदेखि सुरु गर्छ अनि चारवटा क्यारेक्टर लिन्छ, भनेपछि हाम्रो के भयो आउटपुट यो आयो, बुझ्यो है, क्लियर भयो आशुतोषले, बुझ्दैछ नि आशुतोष, होइन यसलाई भिडियो पनि रेकर्ड हुँदैछ, यसलाई एकपल्ट त्यहाँनिर पनि हेर्ने है, ल यो त्यस्तो उयो छैन। अब अर्को आयो हाम्रो के, यो स्लाइसिङ भनेको त बुझ्यो है, ल अब हाम्रो यसलाई नै हेरौँ, अब स्लाइसिङमा यो भयो है, यसलाई कमेन्ट स्लाइदिन्छु है, अन्त अर्को भनेको हाम्रो नेगेटिभ इन्डेक्सिङ है त। अब सेम कुरालाई लिन्छु है त म यहाँनिर, सेम कुरालाई लिन्छु, यो एसटिआर लिन् एसटिआर थ्रीलाई नै लिन्छु, यही डेटालाई लिएको है मैले। अब यहाँनिर मैले के गरेँ भन्दाखेरि, जस्तै मैले यहाँनिर के लेख्छु भन्दाखेरि माइनस फाइभ लेख्छु है, अनि यहाँनिर माइनस टू लेख्छु योपल्ट, बुझ्यो। अब यसले के गर्छ भन्दाखेरि यसले उल्टोदेखि हेर्छ क्या, भनेपछि यो त सेम हो, फाइभ माइनस टू भनेको कति हो, सुरुमा कसरी बुझ्ने भन्दाखेरि यो चाहिँ अघि हाम्रो पोजिटिभ इन्डेक्सिङ थियो, अब नेगेटिभ छ, फाइभ माइनस टू भनेको कति हो, थ्री हो, भनेपछि यसले तिनवटा क्यारेक्टर त देखाउँछ, यो पक्का हो, बुझेँ है। जस्तै मैले फाइभ माइनस वान गरेको भए यहाँनिर के हुन्थ्यो, यसले पक्का पनि चारवटा क्यारेक्टर त यसले देखाउँछ देखाउँछ, तर के देखाउँछ भन्ने कुरा आयो यहाँ, म अहिलेको लागि यो गर्छु है त, बुझेँ है यो, ल भनेपछि माइनस थ्री भनेको अब यसले उल्टोदेखि गर्न, उल्टोदेखि गर्ने, यसले आउटपुट के आउँछ यहाँ हेरौँ है त। जस्तै मैले यहाँ यसको ठाउँमा म यहाँनिर सजिलो एक्जाम्पल दिन्छु, हेलो होइन,
वर्ल्ड भनेर दिएँ है त, मैले सिम्पल इक्जाम्पल दिएँ, मैले आउटपुट यहाँनिर यसको आउटपुट के आयो त, किनभने फाइभ माइनस टू भनेको कति, फाइभ माइनस थ्री भनेको कति हो, टू, यसले दुइटा क्यारेक्टर देखायो। तर यो डब्लुओ भनेको चाहिँ के हो त, अब यो हेर है त, माइनस थ्री भनेको उल्टो देखि गएन, जिरो वान टू थ्री भनेको के हो, ओ गे न, बुझ्यो, माइनस थ्री भनेको ओ गे होइन, यतादेखि गएन है त, जिरो हो वान टू अनि ओ भनेको थ्री हो, हुन्छ, अब ओदेखि ओदेखि अब हजुर माइन के भयो बुझ्यो यो, अनि माइनस फाइभ भनेको इन्डेक्सिङ भनेको फाइभ माइनस थ्री भनेको टू, अब यहाँदेखि एक अनि दुई भनेको डब्लु र ओ मेरो आउटपुट यो आयो क्या। जस्तै अब मलाई यो मलाई यति एलएलओ मात्रै देखाउनु परेको भए हामी के गर्थ्यौँ त, नेगेटिभ इन्डेक्समा के हुन्थ्यो मेरो एन्सर्स, यो भनेको कति हो, जिरो वान टू थ्री फोर अनि यो फाइभ अनि यो सिक्स अब यो सेभेन, भनेपछि यहाँनिर के हुन्छ त, माइनस सेभेन भयो, अनि कहाँसम्म त यो सेभेन भयो होइन, अनि एट नाइन है, मैले यहाँनिर माइनस नाइन लेखिदिएँ भने नाइन माइनस सेभेन कति भयो, टू हो, भनेपछि यसले त एच र ओ मात्रै देखाउने भयो त, यो एल र ओ मात्रै देखाउने भयो यहाँ आयो। तर मलाई त यहाँनिर के चाहियो त, एलएलओ चाहियो, भनेपछि यसलाई के बनाउनु पऱ्यो, टेन बनाउनु पऱ्यो, बुझ्यो कि बुझ्यो नि, यो उल्टोदेखि देखाएको क्या, यो अघि सुल्टोदेखि गऱ्यौँ, अहिले उल्टोदेखि गरेको यो ल, केही छ यसमा कन्फ्युजिङ, अनिसाले बुझ्यो बुझ्यो नि है, ल यसलाई कमेन्ट्स ल्याइदिउँ। अब अर्को अर्को चिज हेरौँ, स्ट्रिङको लेन्थ है त, अब स्ट्रिङको लेन्थ भनेको जस्तै यसलाई नै हेरौँ ल, म यहाँ जस्तै मसँग कतिवटा यहाँ क्यारेक्टर छ, एक दुई तिन चार पाँच होइन, छ सात आठ नौ दस एघार बाह्र, ल यो त मैले अहिले गर्न सकेँ, तर मेरो यहाँनिर मैले किताबै लेखेँ भने त्यो किताबमा कतिवटा लेटर छ त, त्यो गर्नु पऱ्यो भने अब गाह्रो भयो। अब त्यसको लागि हाम्रो स्ट्रिङ लेन्थको लागि हाम्रो कुन चाहिँ मेथड छ त, लेन भन्ने मेथड छ है त, अनि यसभित्र हामीले केही चिजलाई स्ट्रिङलाई लेख्दियौँ भने, स्ट्रिङ थ्रीलाई लेख्दियौँ भने यसले स्ट्रिङ थ्रीको लेन्थ देखाउँछ, भनेपछि यसलाई हामीले के गर्नु पऱ्यो, प्रिन्ट गर्नु पऱ्यो, बुझ्यो, र यसलाई गरौँ भने चाहिँ हाम्रो कति आयो त, बाह्र आयो, बाह्र, जस्तै म यो यति यति नलेखौँ, हेलोमा कतिवटा क्यारेक्टर छ त, पाँचवटा हो, रन गर्दाखेरि मेरो के कति आयो त, पाँच आयो, जस्तै मैले हेलो होइन आई हेलो आई वान टु बी सफ्टवेयर पाइथन, ल पाइथन मैले यति लेखेँ, यहाँ कतिवटा अक्षर छ त, कतिवटा लेटर छ, बस अब मेरो सफ्टवेयरले के गर्छ, मैले यो बस प्ले गर्ने साथ जम्मा 48 क्यारेक्टर रहेछ क्या, यहाँ गर्नै पर्दैन, बुझ्यो है, क्लियर भने होइन, कुनै पनि स्ट्रिङको लेन्थलाई पत्ता लगाउनु पऱ्यो भने हामीले कुन चाहिँ मेथड युज गर्न सक्छौँ, लेन्थ भन्ने कमान्डलाई हामीले युज गर्न सक्यौँ, बुझ्यो है, ल बुझ्यो नि होइन, क्लियर भने है, ल अब फास्ट भएको छैन नि, ठिकै छ नि यतिकै होइन, ल अर्को भनेको चाहिँ हाम्रो के छ त, स्ट्रिप भन्ने छ है त, एउटा स्ट्रिप भन्ने छ, यो स्ट्रिप मेथडले चाहिँ के गर्छ भन्दाखेरि, यो मेथडले चाहिँ के गर्छ भन्दाखेरि होइन, रिमुभ्स वाइट स्पेस फ्रम बिगिनिङ एन्ड एन्ड, बिगिनिङ अर एन्ड होइन, अर भनेपछि दुइटा भयो, यसले चाहिँ यसले चाहिँ के भन्नु खोजेको छ भन्दाखेरि, जस्तै मसँग एउटा स्ट्रिङ फोर बनाउँछु ल, स्ट्रिङ फोर बनाएँ है, मैले स्ट्रिङ फोर बनाएँ, अनि यहाँनिर मैले यहाँ स्पेस थिएँ है त, बुझ्यो, हेलो वर्ल्ड भनेर मैले स्पेस यसरी दिएँ, कहिलेकाहीँ यस्तो पनि हुन्छ, जस्तै हाम्रो कतिखेर यो युज हुन्छ भन्दाखेरि, जस्तै तिमीले एउटा इमेल आइडी हाल्यो अनि तिमीले इमेल आइडीमा पासवर्ड हाल्यो, पासवर्डमा झुक्केर तिमीले स्पेस थिच्यौ भने त्यो स्पेसलाई पनि गन्छ कि होइन, अब स्पेस थिचेको त आफूले त देखिँदैन त्यहाँनिर,
होइन स्पेस त्यतिखेर देखिँदैन, अनि भोलि स्पेस नहानी हामीले पासपोर्ट हान्यौँ भने, जस्तै मेरो पासपोर्ट 1, 2, 3 हो भने, तर मैले पासपोर्ट इन्ट्री गर्दाखेरि स्पेस हानेको थिएँ भने मेरो त्यहाँनिर इरर देखाउँछ क्या। अब यस्तो सेभ गर्दाखेरि मलाई यो स्पेसलाई चाहिँ हटाइदिउँ। अब यो यसलाई प्रिन्ट गरेर हेरौँ, मैले त मेरो आउटपुट के आउँछ सुरुमा यसलाई प्रिन्ट गरौँ, अनि एसटिआर 4 म प्रिन्ट गर्छु है त। मेरो आउटपुट कस्तो आउँछ अहिले हेर त, यहाँ पनि एउटा स्पेस छ, यहाँ स्पेस छ अनि यहाँनिर छ। तर अब मैले यही चिजलाई मैले के गर्न सक्छु त, हामीले यसलाई कसरी के गर्न सकिन्छ त, यो मेरो स्ट्रिङ 4 म के गर्छु डट स्ट्रिप गरेँ भने के हुन्छ त, यसले यहाँनिर भएको जति पनि स्पेस छ आउटपुट देखाउँदाखेरि यो स्पेसलाई यसले ट्रिम गरिदिन्छ क्या, हटाइदिन्छ। अगाडि मात्रै छ भने अगाडिको हटाइदिन्छ, पछाडि मात्रै छ भने पछाडि, दुईतिर छ भने दुईतिरको स्पेसलाई हटाएर मेरो आउटपुट के आयो त, विदाउट स्पेस आउँछ। अब स्पेस छैन, देख्यो बुझ्यो है, यो बुझ्यो नि ल। अब यहाँनिर लेखौँ है त, अब अर्को भनेको हाम्रो यहाँनिर है त, आई वान्ट टु बी अ, यहाँनिर यस्तो गरौँ होइन, लर्न पाइथन फ्रम 0 to 0 है त। यो हामी 0 to 0 हामी यो कोर्समा हामी गर्छौँ, जस्तै मलाई यो चिज छ। अब हामी अर्को यसलाई कमेन्ट झाल्यौँ, यो चिजलाई कमेन्ट झाल्यौँ, अर्को भनेको चाहिँ हाम्रो के छ त, अप्पर भन्ने एउटा, अप्पर भन्ने एउटा म्याट्रिक्स छ। यसले चाहिँ के गर्छ भन्दाखेरि होइन, क्यापिटल अक्षरमा यसले के गर्छ त, क्याप्स लकमा कन्भर्ट गरिदिन्छ। जस्तै मलाई यो लर्न पाइथन फ्रम 0 to 0 मलाई क्यापिटल अक्षरमा देखाउनु पऱ्यो, क्याप्स लकमा देखाउनु पऱ्यो सबैलाई, भने चाहिँ अब मैले यहाँ गएर मिलाइराख्नु जरुरी छैन क्या, मलाई बस म के गर्न सक्छु, प्रिन्ट गरिदिने केलाई, स्ट्रिङ 4 म प्रिन्ट गरिदिन्छु। मैले यसलाई प्रिन्ट गरेँ भने मेरो यो सबै स्मलमा आयो, तर मलाई यसलाई चाहिँ सबैलाई केमा देखाउनु छ, क्यापिटल अक्षरमा देखाउनु छ भने म यसलाई बस यो लेखेर अप्पर लेखिदिएँ भने होइन, यसले के गर्यो त, मेरो आउटपुट सबै क्यापिटल अक्षरमा कन्भर्ट गर्थ्यो क्या, आउटपुट चाहिँ कन्भर्ट गरिदिन्छ है। मलाई अब यो सबै मेरो क्यापिटल अक्षरमा छ, सबैलाई स्मलमा गर्नु पऱ्यो भने के लेख्ने त, अप्परको ठाउँमा लोअर लेखिदिने। अब यो त सबै लोअरमै छ, जस्तै म यस्तो गरिदिन्छु, यो पाइथनलाई क्यापिटल बनाइदिन्छु है, पीलाई, अनि यसलाई क्यापिटल गराइदिन्छु। मैले लोअर केसमा कन्भर्ट गरेँ, मेरो आउटपुट के आयो त, सबै स्मल लेटरमा देखाइदिएँ, बुझ्यो है, यति बुझ्यो। र अर्को हाम्रो के छ भन्दाखेरि, यसलाई कमेन्ट हालिदिन्छु म, अर्को के छ भन्दाखेरि रिप्लेस कमेन्ट है त। रिप्लेसले के गर्छ भन्दाखेरि होइन, रिप्लेस दिस होइन, मेथड रिप्लेस स्ट्रिङ विथ एनअर स्ट्रिङ, भन्नुको चाहिँ कि एउटा स्ट्रिङलाई यसले अर्को स्ट्रिङसँग गर्छ है त। अब यहाँनिर हाम्रो के छ त, मेरो स्ट्रिङमा के छ, लर्न पाइथन फ्रम 0 to 0 छ। अब लर्न पाइथनको ठाउँमा हामीले जावालाई कन्भर्ट गरिदिउँ है त, बुझ्यो नि है, यो पाइथनलाई हामी के गरौँ, जावामा कन्भर्ट गरिदिउँ, भने चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि प्रिन्ट गर्छौँ, ठिक छ है, अनि यहाँनिर स्ट्रिङ 4 देखाउँछौँ, हाम्रो स्ट्रिङ 4 होइन, अनि हामी के गरिदिन्छौँ, रिप्लेस गरिदिन्छौँ, साउन्ड आइरहेको छ ल, हामी के गर्छौँ, यसलाई रिप्लेस गर्छौँ है त। अब केलाई रिप्लेस गर्ने, यो चिजलाई रिप्लेस गर्ने, अनि कमातिर केले रिप्लेस गर्ने त्यो यहाँ लेख्ने, केलाई रिप्लेस गर्ने हो त, पाइथनलाई रिप्लेस गर्ने हो है, यो टेक्स्टको यो स्ट्रिङको पाइथनलाई रिप्लेस गर्ने हो, केले गर्ने भन्दाखेरि केले, जावाले हो, म जावा लेखिदिन्छु। अब यसलाई रन गराइदियो भने मेरो के आयो त, लर्न जावा फ्रम 0 to 0, तर यहाँनिर मेरो स्ट्रिङमा के छ, पाइथन छ, मैले आउटपुट देखाउँदाखेरि चाहिँ मैले यसले रिप्लेस गरेको है ल। यो हाम्रो के भयो त, रिप्लेस भयो। अब हामी के गर्न सक्छौँ भन्दाखेरि अर्को हाम्रो के छ भन्दाखेरि, स्प्लिट भन्ने छ। अब स्प्लिटले चाहिँ के गर्छ भन्दाखेरि, यो यसलाई टुक्र्याउने काम गर्छ क्या, यसलाई टुक्राइदिउँ, अब जुन यो सेन्टेन्स छ नि यसलाई वर्ड स्प्लिट गरिदिउँ है त। त्यसलाई स्प्लिट गर्नुको लागि हामी के गर्न सक्छौँ भन्दाखेरि, यहाँनिर कमान्ड दिने, प्रिन्ट एसटिआर 4 हामी के गर्छौँ, बस स्प्लिट गरिदिने। अब रन गऱ्यौँ भने हाम्रो के भयो त, यहाँ हेर त,
एरेको फर्ममा बस्यो, यो पाइथन मेरो लर्न पाइथन फ्रम 0 to 0 है, यो बेग्लै बेग्लै वर्ड भन्यो क्या। अब त्यो अघि एउटा सेन्टेन्स थियो, अब यसलाई टुक्राएर बेग्लै बेग्लै हाम्रो के भेट्यो त, वर्ड भेट्यो। अब हामी जस्तै मैले यहाँनिर लर्न अनि कमा दिएँ है त, मलाई यो लर्न र मलाई यतिलाई चाहिँ टुक्राउनु छ बुझेँ है, यति दुइटालाई चाहिँ टुक्राउनु छ। भनेपछि अब जस्तै मेरो कोड छ स्प्लिटले, यो डिफल्ट चाहिँ यसले स्पेसलाई हेऱ्यो, तर मैले चाहिँ के गर्छु भन्दाखेरि यहाँनिर म डबल कोडमा जहाँनिर मेरो कमा भेट्यो त्यहाँनिर चाहिँ टुक्राइदेऊ। भनेपछि यसले कहाँ के केलाई टुक्राउने भयो त, यसले कमा त यहाँ भेट्यो, यसलाई टुक्रायो अनि कमा यहाँ भेट्यो भनेपछि यो एउटा पार्ट भयो, अरू कहीँ कमा भेट्दैन, मेरो यो अर्को पार्ट भयो। भनेपछि मेरो आउटपुट हेऱ्यो भने अब के भयो, लर्न मेरो एउटा टुक्रा भयो अनि पाइथन फ्रम 0 to 0 मेरो अर्को टुक्रा भयो त। जस्तै मैले यहाँनिर पनि मैले कमा दिएको भए मेरो के हुन्थ्यो आउटपुट, यहाँ पनि कमा दिएको कति पार्टमा टुक्राइदिन्थ्यो, एउटा पार्ट, दुइटा पार्ट, तिनवटा पार्ट, जहाँ कमा भेट्यो त्यहाँनिर यसले टुक्राइदिन्छ। चाहिँ मेरो आउटपुट हेऱ्यो भने है, लर्न पाइथन फ्रम 0 अनि यो एउटा वर्ड भयो अनि यो एउटा टुक्रा भयो, बुझ्यो है यति, बुझ्यो नि ल, फास्ट भएको छ, फास्ट भयो कि ठिकै छ यतिकै है, किन हामीसँग टाइम पनि अलिकति कमै छ। ल यति भइसकिसकेपछि ल अब के गरौँ भन्दाखेरि म स्ट्रिङ फोलाई नै हेर्छु है त, अब चेक स्ट्रिङ हामीले के गर्न सक्छौँ भन्दाखेरि स्ट्रिङमा चेक गर्ने क्या, कि यो वर्ड चाहिँ एउटा मैले खोजेको वर्ड चाहिँ मेरो स्ट्रिङमा एभाइलेबल छ। जस्तै म यो 0 खोज्छु कि यहाँनिर, अब यो त यति लामो वर्ड हुन्छ नि त है, जस्तै मैले किताबै लेखिरहेको छु, त्यो किताबमा त अब धेरै वर्ड्सहरू हुन्छ, त्यसमा कि मैले अहिले यसलाई के मानौँ भन्दा एउटा किताब मानौँ, कि यो स्ट्रिङमा चाहिँ मैले खोजेको वर्ड चाहिँ एभाइलेबल छ होइन। अब चेक स्ट्रिङले चाहिँ के गर्छ भन्दाखेरि, यदि यो छ भने, इफ यस छ भने यसले के रिटर्न गर्छ, ट्रु भनेर दिन्छ होइन, न त छैन भने, इफ नो छ भने के गर्छ, यसले त्यो भेटाएन भनेर यसले एन्सर्स दिन्छ है त। अब यसलाई कसरी लेख्ने भन्दाखेरि म एउटा भेरिएबल बनाउँछु, यसलाई म यसरी यतिलाई म हटाइदिन्छु ल यहाँ है त, मेरो स्ट्रिङमा यो स्ट्रिङ मेरो भयो, अनि म के गर्छु, एक्स इजिकल टु यहाँनिर के गर्छु होइन, म कुन चाहिँ वर्डलाई खोज्ने, 0 खोज्छु है त, म 0 in str4, यसको मिनिङ बुझ्यौ कि 0 चाहिँ यो str4 छ त, पाइथनले यति सजिलो बनाइदिएको छ है मान्छे। अब म यो प्रिन्ट यो एक्सको भ्यालु भेटाउँछु, भनेपछि मेरो एन्सर्स के आउँछ, मैले रन गरेँ भने मेरो एक्स यो एन्सर्स के आउटपुट आउँछ भने त, ल के आउँछ, ट्रु आउँछ, ल ट्रु आयो। अब जस्तै मैले 0 होइन, मलाई यो 0 होइन, मलाई यहाँनिर मेरो नाम खोज्नु छ, अब एन्सर्स के आउँछ, के यो सजल चाहिँ यो स्ट्रिङमा छ, फल्स आउँछ है। र अहिले हेर्दा यति सिम्पल देखे पनि यसको युज भनेको फ्युचर्समा हामीले जब लजिक्स बिल्ड गर्छौँ नि, प्रोग्रामहरू बनाउन थाल्छौँ नि, त्यतिखेर धेरै काम लाग्छ यस्तो कुराहरू याद गर्ने, बुझ्यो नि है। र अर्को भनेको हाम्रो के, अर्को भनेको के छ भन्दाखेरि कन्क्याटिनेसन्स है, स्ट्रिङ कन्क्याटिनेसन्स, यसलाई कमेन्ट लगाइदिउँ है, म यहाँनिर अर्को गर्छु, हामी के गर्छौँ, स्ट्रिङ कन्क्याटिनेसन्स, यसलाई कमेन्ट्स लगाइदिउँ है त। अब स्ट्रिङ कन्क्याटिनेसन्सले के गर्छ होइन, यसले भनेको चाहिँ के गर्छ त, दुइटा स्ट्रिङलाई कम्बाइन गर्छ है त, कम्बाइन होइन, के गर्छ त, टु अर मोर देन टु है, स्ट्रिङ बाई युजिङ प्लस अपरेटर्स। यसले चाहिँ के गर्छ, कन्क्याटिनेट भनेको के हो, जस्तै यहाँ र त, जस्तै यहाँनिर फर्स्ट नेम, मेरो फर्स्ट नेम भनेको के छ त, सजल छ है, मेरो लास्ट नेम भनेको के छ, श्रेष्ठ छ। अब मलाई यहाँनिर प्रिन्ट गर्नु छ भने होइन, हेलो लेख्छु अनि यहाँनिर प्लस गर्छु, हेलोमा मैले जोडेँ, जस्तै यो अहिले यस्तो गर्छु है त, अनि फर्स्ट नेमलाई जोड्छु अनि प्लस के गर्छु त, यो लास्ट नेमलाई जोड्छु। अब मेरो आउटपुट के आयो त, हेलो सजल श्रेष्ठ आयो, तर यहाँ कहीँ पनि स्पेस देखेन। अब यो हेलोपछि मलाई स्पेस दिनु छ भने, यहाँदेखि यो ओको पछाडि मैले एउटा स्पेस दिएँ भने यो के आयो त, यहाँ पनि एउटा स्पेस आयो।
अब यो सजल र श्रेष्ठको बिचमा पनि स्पेस दिनु पर्यो भने यहाँ त स्पेस दिन सकिँदैन। अब म के गर्छु, सजल पछि म एउटा फेरि यसलाई कन्टेनेन्ट गर्छु एउटा स्पेसलाई, बुझ्यो नि, हेलोमा म यो जोड्छु अनि एउटा स्पेस राख्छु अनि त्यसमा फेरि त्यो पछि यो राख्छु भनेको। अब के आयो त, हेलो सजल श्रेष्ठ आयो, जतिवटा पनि नाम गर्न सक्छ है, जस्तै मैले सिटी इज इक्वल टु धडान भनेर दिएँ। अब यहाँ सिटी लेख्नु पऱ्यो भने होइन मैले के गर्न सक्छु त, प्लस अनि मलाई एउटा स्पेस चाहियो अनि फेरि त्यहाँ जोड्छु अनि के देखाउँछु, सिटी, के आयो त, हेलो सजल श्रेष्ठ अनि धडान आयो, बुझ्यो है, यो क्लियर पनि बुझ्यो। ल आशुतोषले बुझ्दैछ, अनि यसमा फेरि यस्तो हुँदैन नि, फेरि जस्तै मैले यहाँनिर ए इक्वल चाहिँ मैले फाइभ दिएँ होइन, अब मैले यहाँनिर चाहिँ फर्स्ट नेममा ए जोड्नु खोज्यो भने चाहिँ मेरो फेरि इरर आउँछ नि, किन इरर आउँछ, यस्तो गर्नु खोज्यो भने इरर आउँछ नि, किनभने मेरो यो स्ट्रिङ हो, यहाँ हेरौँ है रङ्गराम आयो इरर, किनभने मेरो यो स्ट्रिङ हो, यो भनेको मेरो इन्टिजर हो, यो दुइटा जोड्नु खोज्दाखेरि मेरो इरर आउँछ, भनेपछि मैले अब यसलाई त म नम्बरमा जोड्नु सक्दिनँ, नम्बरमा कन्भर्ट गर्न सकिन्छ त, यसले के भन्छ, जस्तै यो त मैले यसलाई इन्टमा कन्भर्ट गर्नु खोजेँ भने यहाँनिर त मेरो इरर देखाउँछ, किन मेरो इरर हो, यो त अल्फा न्युमेरिक होइन, अल्फा अल्फाबेटिक छ, यसलाई त इन्टिजरमा कन्भर्ट गर्न सकिँदैन, तर यसलाई त यसलाई त स्ट्रिङमा कन्भर्ट गर्न सकिन्छ नि त। अब यो मेरो फाइभ के भयो त, अब मेरो यो स्ट्रिङ भयो, अब मैले रन गराएँ भने मेरो के भयो, यो के भयो, एकछिन के भयो, हेलो होइन रन गराम, यसले यो लिइरहेको छैन, ल ठिकै छ, यसलाई पहिलाको जस्तै बनाइदिउँ, ल यसले के गर्छ त, कि नम्बर टु नम्बर यो जोड्नु सक्यो, कि कन्क्याटिनेट, हामीले स्ट्रिङलाई चाहिँ कन्क्याटिनेट यसरी गर्न सकिन्छ है त, नम्बरमा यो गऱ्यो भने त नम्बर नम्बरमा जोड्नु पऱ्यो भने त यसले के गर्छ, नम्बरमा चाहिँ एडिसन हुन्छ, स्ट्रिङमा चाहिँ हाम्रो के छ त, यो कन्क्याटिनेट हुन्छ है त। ल अब अर्को हेरौँ है, हाम्रो अब हाम्रो के छ भन्दाखेरि एउटा अर्को हेरौँ, स्ट्रिङ फर्मेट, स्ट्रिङ फर्मेट भन्ने छ, ठिक छ, अब यो फर्मेटमा चाहिँ हामी के गरौँ भन्दाखेरि, जस्तै म यहाँनिर एउटा एज दिन्छु है, जति दिँदा पनि भयो, ल जस्तै मैले 35 दिएँ, अनि यहाँनिर उसको एउटा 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 स्ट्रिङ बनाउँछु है, अनि यहाँनिर माई नेम इज होइन, जस्तै ल अनिसा भयो होइन, अनि आइएम कति वर्ष कति इयर्स हो त, प्लस हामीले के गर्न सक्छौँ त, प्लस हामीले के गर्न सकिन्छ, यो एज लेखेर अनि यो प्रिन्टलाई हामीले यसलाई प्रिन्ट गर्न सकिन्छ, यो गर्दाखेरि मेरो के आयो त, के आयो त, अब यस्तोमा त अघिको जुन यो माथिको प्रब्लम थियो त्यही प्रब्लम फेस भयो, अब यस्तो कुराहरू मलाई लेख्नु पर्यो, जस्तै माई नेम इज अनिसा होइन, आई एम 35 इयर्स ओल्ड, जस्तै आई एम ल 20 इयर्स ओल्ड, मलाई यसरी लेख्नु छ भने है, मलाई यसरी के चिज लेख्नु छ भने हामीले यो पाराले लेख्नु सकिँदैन, भने अब हामीले के गर्नु पऱ्यो, आइएम हेर हेर त फर्मेटमा कसरी काम गर्ने, आइएम दिस इयर्स ओल्ड, ठिक छ, बुझ्यो नि, यो कसरी बनाउने त, माई नेम इज अनिसा एन्ड आइएम यो कली यो कली ब्रास दिने इयर्स ओल्ड भनेर लेख्ने। अब स्ट्रिङ फर्मेट कसरी युज गर्ने भन्दाखेरि, यो स्ट्रिङलाई प्रिन्ट गर्ने अनि यहाँनिर के लेख्ने, फर्मेट लेख्ने, ए के भयो, फर्मेट लेख्ने यसरी, ठिक छ होइन, अनि यो ब्रैकेटमा जस्तै यो ब्रैकेटमा हाम्रो यहाँनिर के डेटा छिराउनु पऱ्यो त, के नामलाई छिराउनु पऱ्यो, यहाँनिर केलाई छिराउनु पऱ्यो, एजलाई छिराउनु पऱ्यो, भनेपछि यहाँनिर फर्मेटमा हामी एज लेख्दिनँ है त। अब मैले यो रन गराएँ भने के आयो त, माई नेम इज अनिसा एन्ड आई एम 20 इयर्स ओल्ड भनेर आयो, बुझेँ है फर्मेट कसरी, अनि अब अझै लेखौँ है त, एन्ड आई वान्ट टु लर्न दिस ल्याङ्ग्वेज, दिस ल्याङ्ग्वेज भनेपछि पाइथन ल्याङ्ग्वेज या सी ल्याङ्ग्वेज, भनेपछि यहाँनिर एउटा ल्याङ्ग्वेज भन्ने भेरिएबल बनाऊँ, ल्याङ्ग्वेज भन्ने भेरिएबल बनाऊँ, यहाँनिर आई वान्ट टु लर्न के त,
पाइथन. अब हामी यहाँनिर के लेख्न सक्छौँ भन्दाखेरि यहाँनिर यो है त, यसको मिनिङ के हो त, फर्स्ट ब्रैकेटमा जस्तै मैले यो के लेखेँ एज लेखेँ, सेकेन्डमा के छ त सेकेन्ड प्यारेन्थेसिसमा के पास गराउने ल्याङ्ग्वेजलाई. अब यसलाई रन गरायो भने मेरो के आयो त, माई नेम इज अनिसा एन्ड आई एम 20 इयर्स ओल्ड एन्ड आई वान्ट टु लर्न पाइथन ल्याङ्ग्वेज. बुझेँ नि, जस्तै अब मैले यहाँनिर ल्याङ्ग्वेज लेखेँ भने के हुन्छ, यहाँनिर ल्याङ्ग्वेज लेखेँ अनि यहाँनिर चाहिँ मैले एज दिएँ भने मेरो के हुन्छ आउटपुट, के हुन्छ यहाँ है त, के आयो त आउटपुट, आई एम अनिसा एन्ड आई एम 20 इयर्स ओल्ड एन्ड आई वान्ट टु लर्न 20 ल्याङ्ग्वेज. बुझ्यो नि, यो चाहिँ यो फर्मेटमा यसलाई राख्नु पऱ्यो. ठिक छ, यो के भयो बुझ्यो. ल अब के गर्छु भन्दाखेरि, अब यसलाई अर्को प्रकारले पनि हामीले कसरी काम गर्न सकिन्छ भन्दाखेरि, मेरो हेर है त, यो मेरो यो जिरो पोजिसनमा छ, यो वान पोजिसनमा छ, जहिले पनि जिरोदेखि काउन्ट गर्ने, यो कुन चाहिँ पोजिसनमा छ, जिरो है. भनेपछि यो जिरोलाई यो यहाँनिर चाहिँ मलाई यो चिज देखाउनु पऱ्यो, ल्याङ्ग्वेजलाई मलाई यहाँ देखाउनु पऱ्यो, यो जिरो पोजिसनमा जे छ त्यो चाहिँ यहाँ देखाउनु पऱ्यो. यहाँ कति लेख्नु पऱ्यो, यो एज भनेको वान पोजिसनमा छ, त्यो एजलाई चाहिँ मलाई यहाँनिर देखाउनु पऱ्यो भने म यहाँ वान लेखिदिन्छु है त. भनेपछि अब मेरो के आयो त, माई नेम इज अनिसा, आई एम 20 इयर्स ओल्ड एन्ड आई वान्ट टु लर्न पाइथन ल्याङ्ग्वेज. बुझ्यो, क्लियर भयो, केही छ यसमा नबुझेको? ल हामीले यसरी लेख्दा पनि हुन्छ है, मैले अघि भेरिएबल बनाएर पास गरेको थिएँ, यसरी गर्दा पनि भइहाल्यो. आउटपुट आयो, आई एम अनिसा, आई एम 35 इयर्स ओल्ड र यहाँनिर हामीले 15 लेख्यौँ भने के आयो त, ल अनिसा आई एम 15 इयर्स ओल्ड एन्ड आई वान्ट टु लर्न 15 ल्याङ्ग्वेज. किनभने दुइटामा जिरो छ, यसमा हामीले के युज गर्नु पऱ्यो, वान जिरो अनि वान जाभा. बुझ्यो है यो. ल अब नेक्स्टमा जाउँ, स्केप सिक्वेन्स है. र स्केप सिक्वेन्स भनेको के हो त, होइन एउटा कुनै पनि होइन क्यारेक्टरलाई चाहिँ हामीले त्यहाँनिर छिराउ, इलिगल क्यारेक्टरहरूलाई चाहिँ के गर्छौँ त, हामी त्यहाँनिर छिराउने क्या, जुन कुरा चाहिँ प्रिन्ट हुँदैन है स्क्रिनमा. जस्तै यो त पहिला पनि पढेको होला, जस्तै हेलो अनि मलाई यहाँनिर वर्ल्ड, मलाई यो वर्ल्डलाई मैले यो लेखेँ भने के भयो त, मेरो आउटपुट के आयो, यसलाई कमेन्ट लगाइदिउँ, आउटपुट के आउँछ, हेलो अनि वर्ल्ड है. अनि यो स्ल्यास एन भनेको चाहिँ के हो, स्केप सिक्वेन्स हो, जसको मिनिङ चाहिँ के हो, न्यू लाइन, यो चाहिँ नयाँ लाइन युज गर्ने भनेको है. बुझ्यो नि, क्लियर भयो नि है. अब हाम्रो त्यस्तै कुरा के छ भन्दाखेरि, अब त्यस्तै कुरा के छ भन्दाखेरि, जुन यो हेलो वर्ल्ड छ नि, यो हेलो वर्ल्ड, यो हेलो वर्ल्डलाई चाहिँ मलाई डबल कोटमा देखाउनु पर्नेछ. यहाँ यो हेलो वर्ल्डलाई चाहिँ डबल कोटमा देखाउनु पऱ्यो. अब हेलो कोडलाई मैले यो डबल कोडमा यसरी लेखेँ भने त मेरो त यहाँ इरर आयो, हो कि होइन, हो कि होइन, यहाँ त इरर आयो नि त. किन अब के गर्ने भन्दाखेरि, स्केप सिक्वेन्स ल्याइदिने. एउटा अगाडिको यो स्ल्यास एन गऱ्यो भने यो मेरो स्केप सिक्वेन्स भयो, अनि पछाडि के गर्ने, यसलाई पनि हामीले स्ल्यास एन गरेर यति चाहिँ हाम्रो के भयो त, स्केप सिक्वेन्स भयो. अनि अब रन गऱ्यौँ भने हाम्रो के हुन्छ त, यो हेलो वर्ल्ड के आयो, डबल कोडमा देखायो. बुझ्यो, बुझ्यो नि. अनि मैले यहाँनिर स्ल्यास टी लेखेँ भने स्ल्यास टीको मतलब के हो, ट्याब हो. ट्याबको मतलब के हो, आठवटा स्पेस. जस्तै मैले अब रन गरायो भने हेलो वर्ल्डको बिचमा के हुन्छ त, यहाँ आठवटा स्पेस लिन्छ है त ट्याब दिएको. ल बुझ्यो है, यो क्लियर भयो नि है. ल के छ यसमा नबुझेको, ल है आज यति गरौँ होइन, अब अर्को भोलि क्लासमा हेरौँ.